हाई एभ्रिवान, नमस्ते। फुड एन्ड बेभरेज नेपालमा यहाँलाई धेरै स्वागत छ। म फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा र आज मैले यहाँहरूमाझ पिज्जाको बेस बनाउने तरिकालाई सेयर गर्न गइरहेको छु। घरेसी प्रयोजनको लागि होस् अथवा व्यावसायिक प्रयोजनको लागि हामीले एकदमै सजिलैसँग एकदमै राम्रो पिज्जाको बेस बनाउन सकिन्छ र कसरी बनाउने भन्ने बारेमा आज हजुरलाई म सिकाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। सबैभन्दा पहिले पिज्जाको बेस बनाउनको लागि यहाँ हामीले एउटा साधारण भाँडो लिएका छौँ र यो भाँडोमा चाहिँ अब हामी दुध राख्न गइरहेका छौँ। यहाँ हामीले पिज्जाको बेस बनाउनको लागि दुधलाई लिएका छौँ र यसमा चाहिँ अब हामी दुधलाई राख्न गइरहेका छौँ। यसरी दुध लिँदाखेरि चाहिँ हजुरहरूले कति पिज्जाको बेस बनाउनु पर्ने हो त्यो अनुसार लिन सक्नुहुनेछ। हामीले चाहिँ पिज्जाको बेसलाई यसरी दुधमा बनाउन गइरहेका छौँ। दुधलाई राखिसकेपछि यहाँ हामीले यसमा थोरै रोजमेरी राख्न गइरहेका छौँ। यहाँ हामीले पिज्जाको लागि बेस बनाउँदाखेरि चाहिँ थोरै रोजमेरीलाई पनि राख्छौँ। यहाँ चाहिँ हामीले आधी चम्मच जति रोजमेरीलाई राख्यौँ। त्यस्तै गरी यहाँ हामीले थोरै अरिगानोलाई पनि लिएका छौँ। अरिगानो पनि लगभग यहाँ हामीले आधी चम्मच जति लिएका छौँ। यसलाई पनि हामीले यसमा राख्यौँ। त्यस्तै गरी यहाँ हामीले थोरै चिनीलाई लिएका छौँ र चिनी चाहिँ हामीले लगभग 2 चम्मच जति लिएका छौँ। यो 2 चम्मच चिनीलाई पनि हामी यसमा राख्छौँ। यति कुरा राखिसकेपछि अब चाहिँ हामीले यसलाई बोइल गर्नुपर्छ। यसको मतलब हामीले यसलाई उमाल्दिने। यसलाई हामीले उमाल्नको लागि हिट अन गरेर यसलाई बसाल्दियौँ। बसालिसकेपछि अब चाहिँ हामीले यसलाई उमाल्दिने। यसलाई उमाल्दाखेरि चाहिँ राम्रोसँग उमाल्नु होला। हामीले यदि राम्रोसँग दुधलाई उमालेनौँ भने चाहिँ हाम्रो बेस चाँडै बिग्रन सक्छ। यदि हामीले लङ टाइमसम्मको लागि राखेर बेसलाई चलाइन्छ भने राम्रोसँग दुधलाई चाहिँ उमाल्नु पर्ने हुन्छ। हामीले दुध राम्रोसँग नउमाल्दाखेरि चाहिँ चाँडै नै बेसमा ढुसी आउने सम्भावना हुन्छ। त्यही भएकाले हजुरहरूले दुधलाई राम्रोसँग उमाल्नु होला। यसरी दुधमा उमाल्दाखेरि यो रोजमेरी र अरिगानोको पनि एकदमै राम्रो स्मेल र साथै टेस्ट पनि एकदमै राम्रो आउँछ। यसरी उमालिसकेपछि अब चाहिँ हामी यसलाई तारेर एउटा बलमा राख्न गइरहेका छौँ। यो रोजमेरी र अरिगानो चाहिँ हामीले नतारिकन पनि युज गर्न सकिन्छ र यदि हजुरलाई चाहिँ यसरी राखेको छोक्रा बेसमा मन पर्दैन भने यसलाई हामीले यसरी साधारण छान्नीले छानेर पनि युज गर्न सक्छौँ। हामीले चाहिँ यो रोजमेरी र अरिगानोलाई चाहिँ यसरी छानेर तारेका छौँ र यसलाई चाहिँ हामी फालिदिन्छौँ। र यसलाई चाहिँ हामीले तारिसकेपछि यसमा अब हामी थोरै नुन राख्न गइरहेका छौँ। यहाँ हामीले आधी चम्मच जति नुनलाई राख्यौँ। नुन राखे सँगसँगै अब हामी यसमा थोरै बटरलाई राख्छौँ। हामीले बटर चाहिँ यसरी दुधमा तातै हुँदाखेरि राख्नुपर्छ। यो बटर चाहिँ हामीले मेल्ट हुने गरी नै राख्नुपर्ने हुन्छ अथवा हजुरहरूले डाइरेक्ट बटरलाई मेल्ट गराएर पनि राख्न सक्नुहुनेछ। यहाँ हामीले राखेको बटर चाहिँ चाँडै मेल्ट होस् भन्नका लागि चाहिँ एउटा व्हिस्कले यसलाई चलाइदिन्छौँ। मैले हजुरलाई अघि पनि भनिसकेको छु, यदि हजुरहरूले चाहिँ बटरलाई डाइरेक्ट मेल्ट गराएर राख्नु भए पनि हुन्छ। एकैछिन जति चलाइसकेपछि लगभग यहाँ हामीले राखेको बटर पनि मेल्ट भइसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ। यति भइसकेपछि अब चाहिँ हामी यसमा इस्ट राख्न गइरहेका छौँ। यसमा राख्नका लागि यहाँ हामीले 2.5 चम्मच जति ड्राई इस्टलाई लिएका छौँ र यो इस्टलाई चाहिँ अब हामी यसमा राखिदिन्छौँ। इस्टलाई राखिसकेपछि यहाँ हामीले एउटा अन्डालाई पनि लिएका छौँ। यो अन्डालाई पनि यसमा राख्न गइरहेका छौँ। यदि हजुर चाहिँ अन्डा खानुहुन्न भने यो नराख्दा पनि हुन्छ। यो अन्डा चाहिँ अप्सनल हो। यसरी अन्डा राख्दाखेरि चाहिँ हाम्रो पिज्जाको बेस अझ पनि सफ्ट र अझ राम्रो हुन्छ। यसरी अन्डालाई पनि राखिसकेपछि हामीले एकपल्ट यसलाई राम्रोसँग घोलिदिने। यहाँ चाहिँ हामीले यसलाई घोल्नको लागि एउटा साधारण व्हिस्कको युज गरेका छौँ भने यसलाई हजुरहरूले काँटा चम्मचले पनि घोल्न सक्नुहुनेछ। यसरी घोलिसकेपछि भने हामीले यसलाई लगभग 15 मिनट जति चाहिँ यत्तिकै राखिदिनुपर्छ। यहाँ हामीले 15 मिनटपछि हेरेका छौँ। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। हेर्नुहोस्, यो चाहिँ एकदमै राम्रोसँग फुलेर यस्तो भएको छ। यस्तो भइसकेपछि अब चाहिँ भने हामी यसमा मैदा राख्न गइरहेका छौँ। यहाँ हामीले थोरै मैदा लिएका छौँ र यो मैदालाई यसमा राख्छौँ। यसरी मैदा राख्दाखेरि चाहिँ हजुरहरूले धेरै साह्रो नहुने गरी राख्नु होला। हामीले पिज्जाको बेस बनाउँदाखेरि चाहिँ हामीले बनाउने डो धेरै साह्रो हुनु हुँदैन। हजुरहरूले त्यही अनुसार पिठोलाई अड्कल्दै राख्नु होला अथवा हजुरहरूले सक्नुहुन्छ भने एकैपटक पनि अड्कलेर बनाउन सक्नुहुनेछ। हल्का गिलो होस् तर त्यसमा फरक पर्दैन। तर हामीले बनाउने पिज्जाको बेसको लागि डो चाहिँ धेरै साह्रो चाहिँ हुनु हुँदैन। यहाँ हामीले पिठोलाई यसरी राख्दै मुसिरहेका छौँ। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ।
हजुरहरूले पनि हामीले भिडियोमा देखाए जस्तै गरी थोरै पिठो राख्दै डोलाई रेडी गर्न सक्नुहुनेछ। यसको मतलब चाहिँ मैले हजुरलाई एकैपटकमा धेरै पिठो राखेर चाहिँ डो साह्रो नगराउनु भन्न खोजेको हुँ। यदि हामीले डोलाई धेरै साह्रो गरायौँ भने चाहिँ हाम्रो डो फुल्ने सम्भावना एकदमै कम हुन्छ। यहाँ हजुर देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हामीले डोलाई रेडी गरिसकेका छौँ मुछेर। यो चाहिँ धेरै साह्रो पनि छैन र यो धेरै गेडो पनि छैन, एकदमै ठिक्कको बनिसकेको छ। यसरी डो रेडी गरिसकेपछि जब हामी यसमा माथिबाट थोरै ओलिभ ओइल राख्छौँ, यसरी ओलिभ ओइल राख्दाखेरि चाहिँ हाम्रो यो बलमा डो टाँसिन्न पनि र हाम्रो पिज्जाको बेसको टेस्ट पनि एकदमै राम्रो आउँछ। डोको सबैतिर राम्रोसँग त्यसलाई यसरी मोलिदिने। तेल मोलिसकेपछि अब चाहिँ हामीले यसलाई एउटा प्लास्टिक ऱ्यापरले चाहिँ ऱ्याप गरेर राख्छौँ। यसरी ऱ्याप गर्दाखेरि चाहिँ सकेसम्म हजुरहरूले पनि हावा नजाने गरी ऱ्याप गर्नुहोला। यसरी ऱ्याप गरिसकेपछि कम्तीमा 1 घन्टा चाहिँ हामीले यसलाई यत्तिकै राखिदिने। यहाँ हामीले डोलाई राखेको पनि 1 घन्टा भइसकेको छ र हाम्रो डो चाहिँ एकदमै राम्रोसँग माथिसम्म फुलेर आइसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ प्लास्टिक बाहिरबाट। र अब चाहिँ हामीले यो कभर गरेको प्लास्टिकलाई निकालिदिन्छौँ। हेर्नुहोस् त यो डो चाहिँ कस्तो राम्रोसँग फुलेको छ। यति भइसकेपछि चाहिँ हाम्रो पिज्जाको बेसको डो पर्फेक्टली रेडी भइसकेको छ। हजुरहरूले यहाँ देखेर पनि थाहा पाउन सक्नुहुन्छ। र अब चाहिँ हामी यसलाई यो बलबाट निकाल्छौँ। बलबाट निकालिसकेपछि हामीले बेल्ने ठाउँमा चाहिँ हल्का यसरी पिठो सर्काउने। र अब चाहिँ हामीले यसलाई काट्छौँ। यसरी काट्दाखेरि चाहिँ हजुरहरूले कत्रो साइजको बेस बनाउँदै हुनुहुन्छ त्यो अनुसारको डल्लो बनाउनु होला। यहाँ चाहिँ हामीले 6x4 को मतलब 1 पाउन्डको बेसलाई बनाउन गइरहेका छौँ। त्यही अनुसारको हामीले यहाँ डल्लो लियौँ। यसलाई चाहिँ अब हामी बिस्तारै बेल्छौँ। हामीले यसरी पिज्जाको बेस बनाउँदाखेरि बेसलाई चाहिँ धेरै पातलो गराउनु पनि हुन्न र धेरै पातलो पनि गराउनु हुन्न। हजुरहरूले त्यही अनुसार गराउनु होला। यहाँ हामीले सकेसम्म भिडियोमा देखाउने प्रयास गरिरहेका छौँ। र हजुरहरूले यसरी पिज्जाको बेस बनाउँदाखेरि चाहिँ यदि हजुरहरूले फ्रेसली नै अहिले भर्खरै बनाएर बेच्दै हुनुहुन्छ अथवा भर्खरै बनाएर खानको लागि युज गर्दै हुनुहुन्छ भने चाहिँ हजुरहरूले हल्का बाक्लो गराउनु होला, केही मात्रामा बाक्लो गराउनु होला। तर पछि राखेर बनाउँदै हुनुहुन्छ भने चाहिँ त्यसको लागि चाहिँ हामीले हल्का पातलै गराउनु पर्ने हुन्छ। यहाँ चाहिँ हामीले लगभग बेलिसकेका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ यो चाहिँ यतिको पातलो छ, धेरै बाक्लो पनि छैन, किनभने यो पछि गएर फुल्छ पनि। यसरी बेलिसकेपछि यहाँ हामीले पिज्जाको बेस प्लेटलाई लिएका छौँ। यो चाहिँ 6x4 कै रहेको छ। यसले चाहिँ हामी यसलाई काट्दिन्छौँ। बेलेको माथिबाट यसरी पिज्जा प्लेटलाई राख्ने र यसरी माथिबाट साइडबाट चिप्दिनुपर्छ। यति भइसकेपछि यसको साइडको भागलाई निकालिदिने। यहाँहरू देख्न सक्नुहुन्छ हाम्रो पिज्जाको बेस तयार भइसकेको छ र यसलाई चाहिँ हामीले एउटा काँटाले यसरी पल गराइदिने। यति भइसकेपछि हाम्रो पिज्जाको बेस पकाउनको लागि तयार भइसकेको छ। यदि हजुरले चाहिँ पिज्जालाई ओभनमा बनाउँदै हुनुहुन्छ भने अब यसमा हजुरले डाइरेक्ट सस लगाएर पिज्जामा लाग्ने सामग्रीहरू राखी बनाउन सक्नुहुनेछ। तर यहाँ चाहिँ हामी प्यान पिज्जा बनाउन गइरहेका छौँ, जसका लागि हामीले हिटन गरेर एउटा प्यान बसालेका छौँ र यसमा चाहिँ हामी अब हामीले तयार गरेको बेसलाई चाहिँ यसमा पकाउन गइरहेका छौँ। यसरी हजुरहरूले पिज्जाको बेस पकाउँदाखेरि चाहिँ हिटलाई एकदमै लो फ्लेममा राखेर पकाउनु होला। र हामीले यो पिज्जाको बेस राख्दाखेरि चाहिँ जतापट्टिबाट हामीले काँटाले पल पारेका छौँ, काँटाले पल परेपट्टि चाहिँ माथिबाट गराएर राख्नुपर्ने हुन्छ सुरुमा राख्दाखेरि चाहिँ। जब कि हाम्रो हल्का पका आइसकेपछि हल्का पाके जस्तो हुन्छ तब हामीले फर्काइदिने। यसलाई फर्काइसकेपछि हामीले यसलाई एकैछिन जति फेरि पकाउने। यो हल्का पाकिसक्दा हल्का फुली पनि सकेको छ। हजुरहरू यहाँ देख्न सक्नुहुन्छ अघि हामीले जुन बेलेका थियौँ त्यो बेलेको भन्दा केही बाक्लो भइसकेको छ। हजुरहरू यहाँ देखेर पनि थाहा पाउन सक्नुहुन्छ। र हल्का पाकिसकेपछि पुनः हामीले यसलाई अर्कोपट्टि फर्काइदिन्छौँ। र अब चाहिँ हामी जतापट्टिबाट हामीले काँटाले पल पारेका छौँ त्यतापट्टिबाट चाहिँ हल्का यसमा बटरले प्रेस गरिदिन्छौँ। हामीले यसरी बटर लगाउँदाखेरि चाहिँ यो काँटाले पल पारेको ठाउँहरूमा हल्का बटर जान्छ र हामीले पछि यो बेसलाई तताउँदाखेरि चाहिँ एकदमै नरम भएर आउँछ। यसरी हामीले काँटाले पल परेपट्टि बटर लगाइसकेपछि अब चाहिँ हामीले यो बेसलाई राम्रोसँग नपाकुन्जेल फर्काउँदै पकाउन सकिन्छ। तर हामीले यसरी पकाउँदाखेरि चाहिँ हिटलाई एकदमै ध्यान दिनुपर्ने हुन्छ। हामीले यो तावाको हिटलाई चाहिँ एकदमै लो फ्लेममा राखेर पकाउनुपर्छ। यहाँ हजुरले देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो लगभग बेस पाक्न लागिसकेको छ। यसरी बेस पकाउँदाखेरि चाहिँ हामीले बटरलाई चाहिँ एक साइड मात्रै लगाउने, जता हामीले काँटालाई पल पारेका छौँ त्यता मात्रै लगाउनुपर्छ। यहाँ हजुरले देख्न सक्नुहुन्छ हाम्रो पिज्जाको बेस चाहिँ पूर्ण रूपमा पाकेर तयार भइसकेको छ। अब चाहिँ हामी यसलाई निकाल्छौँ। यो चाहिँ एकदमै सफ्ट अनि एकदमै राम्रो बनिसकेको छ। त्यस्तै गरी अरू बाँकी रहेको बेसलाई पनि हामी यसमा पकाउँछौँ। यहाँ हामीले तयार गरेको सबै पिज्जाको बेसहरूलाई चाहिँ एउटा पिज्जा बेस ट्रेमा राख्छौँ।
यसरी हामीले सबै पिज्जाको बेसलाई चाहिँ एउटा ट्रेमा राखिसकेपछि अब चाहिँ हामीले यसलाई एउटा प्लास्टिकमा राखेर राम्रोसँग हावा नजाने गरी प्याक गरेर कुलरमा राखेर धेरै दिनसम्म पनि चलाउन सकिन्छ। मैले हजुरलाई अघि भनिसकेको छु, यदि हजुरले चाहिँ ओभनमा पिज्जा बनाउँदै हुनुहुन्छ भने डाइरेक्ट हजुरले यसमा सस लगाएर पकाउँदाखेरि अझ धेरै राम्रो हुन्छ। हामीले चाहिँ प्यान पिज्जा बनाउने गर्छौँ विदाउट ओभनको, त्यो भएकाले हामीले चाहिँ यसरी बेसलाई पहिले तयार गरेर राख्ने गरेका छौँ। यसरी हामीले पिज्जाको बेस तयार गरिसकेपछि बिना ओभन पिज्जा कसरी बनाउने भन्ने बारेमा पनि हामीले भिडियो अवश्य पनि ल्याउने छौँ। हजुरलाई आजको हाम्रो पिज्जाको बेस बनाउने तरिका कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँगै जोडिनु होला र हजुरलाई आफ्नो मनमा लागेको कुराहरू तल कमेन्ट बक्समा खुलेर कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु। आजको लागि बाई बाई।